अहिले नायकै चाहिँ नभनिहालौँ होइन, किनभने त्यो ठाउँमा पुग्न अझै पनि टाइम छ। अहिलेको लागि चाहिँ गायक एउटा राम्रो गाउने मान्छे चाहिँ भन्छु। नायक अहिले चाहिँ नायकै चाहिँ नभनिहालौँ, किनभने पहिलो सिनेमा हो। यो पहिलो सिनेमा नै अलिकति उ भयो भने फेरि अर्को अगाडि आउने जर्नी स्टार्ट हुन्छ कि हुँदैन भन्ने पनि हुन्छ नि त। त्यही भएर चाहिँ अहिले तत्कालको लागि एउटा पात्र निर्वाह गर्ने भनौँ न। यो कस्तो भयो भने जस्तै गीत गाइरहने मान्छे एक्कासी यो सेक्टरमा आउँदाखेरि अलिकति फरक अनुभव त भइहाल्छ। सिनेमा भनेको चाहिँ कस्तो रहेछ भने एउटा क्यारेक्टरलाई लिएर, जस्तै एउटा मैले एउटा यही सिनेमा द्रौपदीमा पनि एउटा क्यारेक्टर गरेको छु, जुन क्यारेक्टरमा म लगभग 40-45 दिन बसेको छु। भन्नु खोजेको के भने जस्तै 2 घन्टाको सिनेमा हामीले दर्शकलाई देखाइरहेको बेला एउटा क्यारेक्टरले आफ्नो जिन्दगी कसरी जिइराखेको छ, बिताइराखेको छ, त्यो जर्नी चाहिँ देखाउन बहुत गाह्रो रहेछ क्या। जस्तै डे 1मा जस्तो देखिन्छ एन्डिङसम्म त्यस्तै देखिनु पऱ्यो होइन। उसको अप्स एन्ड डाउन त्यो चाहिँ अलिकति एकदम गाह्रो लाग्यो। गीत सङ्गीत त अब मैले सानैबाट गाएको, बुझेको, सुनेको भएर मलाई एकदम राम्रो लाग्यो। गीत सङ्गीतमा त अब छुट्टै कुरा भयो, तर एक्टिङमा चाहिँ त्यो चाहिँ एकदम अलिकति यस्तो हुँदो रहेछ भन्ने नयाँ अनुभव भनौँ न। जस्तै त्यो पात्रमा बसिरहन चाहिँ गाह्रो रहेछ क्या। त्यो जुन मेरो एउटा पात्र छ द्रौपदीमा, त्यो पात्रको जस्तै थोरै कुरा भन्दाखेरि कुले हो त्यसको नाम चाहिँ भने, त्यो कुले क्यारेक्टरमा म बसिरहनको लागि मलाई त्यो चाहिँ बहुत गाह्रो भयो क्या। एकदम गाह्रो विषय चाहिँ त्यो रहेछ भन्न खोजेको त्यही नै हो। एकदम अप्ठ्यारो लाग्यो मलाई त्यहाँ चाहिँ। त्यो त्यसै 2 घन्टासम्म होइन, सिनेमामा पो 2 घन्टा भयो, तर म चाहिँ त्यहाँ 40-42 दिनसम्म त्यस्तै बसेँ नि त। त्यो चाहिँ एकदम रहेछ, त्यो चाहिँ एकदम मान्छेले यसरी गर्दो रहेछ एक्टिङ भन्ने चाहिँ त्यो नौलो अनुभवसँगै अलिकति अप्ठ्यारो लागेको विषय नै त्यही लाग्यो मलाई चाहिँ। अब यो चाहिँ एक्ज्याक्टली अहिले नै यस्तो छ भन्न त अलिकति चैत 8 गते सबैले थाहा पाउनुहुन्छ होइन, ए सिनेमा यो टाइपको रहेछ भन्ने चाहिँ। द्रौपदी चाहिँ आफैमा एउटा हेभी टाइटल चाहिँ हेभी नै छ नि त। जस्तै हामीले सुनेको छौँ महाभारतमा द्रौपदी क्यारेक्टर छ, र जुन महाभारतमा युद्ध भएको छ त्यो पनि एउटा काइन्ड अफ नभनिकन द्रौपदीकै कारणले त्यो हिसाबले भएको छ भने द्रौपदी आफैमा पनि हेभी टाइटल छ। र यसमा उठाइएका विषयवस्तुहरू पनि काइन्ड अफ कि त्योसँग मिल्छ कि मिल्दैन कि, या हाम्रो कुनै प्रथासँग मिल्छ कि, नेपालमा भएका यस्ता कुनै पनि प्रथाहरू जस्तै देउकी प्रथा हुन्छ होइन, सती प्रथाहरू जो बिस्तारै हुँदै गइराखेको छ भने काइन्ड अफ यो पनि बहुपति प्रथा पनि छ नेपालमा भने यसकै सेरोफेरोमा बनेको सिनेमा छ। जो राम्रो छ सिनेमाको कन्टेन्ट, विषयवस्तु चाहिँ एकदम राम्रो उठाइएको छ। नारी सशक्तिकरणको आवाजलाई चाहिँ देखाउन खोजिएको छ यो सिनेमामा। जस लभ एक्सन हेर्ने मान्छेलाई नेपाली कन्टेन्टको, ग्रामीण कन्टेन्टको एउटा नेपाली चलचित्र चाहिँ द्रौपदी हो। चलचित्रमा चाहिँ एउटा चाहिँ अब द्रौपदी भनिसक्यो भने महिला पात्रलाई नै अगाडि आउने भयो भने यसमा पनि महिला पात्रको जुन महिला पात्रमा हुनुहुन्छ हाम्रो अश्विनीजी, उहाँले चाहिँ एकदम राम्रो पनि काम गर्नुभएको छ। अनि प्लस उहाँको एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ सिनेमा बनेको छ नि त। त्यही भएर मलाई लाग्छ नारी सशक्तिकरणको अभियानलाई चाहिँ नारीले चाहिँ त्यो स्टोरी बोकेको भएर चाहिँ जस उहाँलाई चाहिँ अलिकति प्रभावकारी उसमा चाहिँ उहाँ पनि हुनुहुन्छ। गीत गाइरहने मान्छेलाई चाहिँ अब सिनेमामा आउनु, सिनेमामा कुरा गर्नु अलिक फरक विषय त भइहाल्यो। तर अब कस्तो भयो भने इच्छा पनि त हुन्छ नि त मान्छेको होइन। यो उमेरमै हरेक कुराहरू गरेको राम्रो भन्ने जस्तै एउटा राम्रो कन्टेन्ट आयो मलाई, अनि मैले त्यो कन्टेन्टमा चाहिँ आफू भिज्ने अवसर पनि पाएँ। र मलाई त्यो कन्टेन्टले चाहिँ मलाई भनौँ न जुन कन्टेन्ट दियो मलाई, ल रवि तिम्रो चाहिँ यो रोल हो है, द्रौपदीमा तिम्रो एउटा यो रोल छ, यसलाई तिमीले सक्छौ भनिसक्यो भने अलिकति गाह्रो त थियो मलाई, किनभने म केही पनि एक्टिङ सम्बन्धी अलिकति नजानेको मान्छे, तर देखिराखेको मान्छेलाई आफ्नो बडीमा आफ्नो व्यवहारमा उतार्न अलिक गाह्रो चाहिँ थियो। त्यो उतारिरहँदाखेरि चाहिँ मैले जस क्लासहरू लिएँ ऋषि सरबाटै 2-3 महिना जति वर्कसपहरू जोइन गरेँ। अनि जस वर्कसप जोइन गरिसक्यो भने अलिकति आत्मबल उच्च भयो, अनि जस राम्रो भएको छ। मैले सिनेमा अलिकति अब डबिङ गर्दाखेरि हामी हेर्छौँ, अनि हेरिरहँदाखेरि चाहिँ मैले जस राम्रो काम गरेको छु जस्तो लागेको छ मलाई चाहिँ। आशावादी त हरेक मान्छे हुन्छ नै आफ्नो कामप्रति होइन, बाँकीको चाहिँ दर्शक श्रोताहरूको काम हो, मेन भनेको उहाँहरूको हातको कुरा हुन्छ।
सो उहाँलाई सिनेमाको कुनै पनि पात्रमा जस्तै मेरो पात्र राम्रो लाग्यो या अरूको पात्र राम्रो लाग्यो या अरूको कामहरू राम्रो लाग्यो भने पनि म चाहिँ आफ्नो कामबाट चाहिँ आशावादी छु कि मलाई दर्शकले यसो स्वीकार्नुहुन्छ जहाँसम्म आफ्नो काम हेर्दाखेरि। यो चाहिँ कस्तो हुन्छ भने सानैमा हुन्छ नि त, अब यही सेक्टर गीत सङ्गीत पनि एउटा सिनेमाको पार्ट हो र सिनेमाको पार्ट पनि गीत सङ्गीत हो भने यी एकअर्काका धेरै परिपूरक हुन्। सिनेमा पनि गीत भएर नै सिनेमा बन्ने हो होइन, गीतको केही भावले सिनेमा पोख्छ भने जस्तै मलाई चाहिँ गीत गाइरहँदाखेरि कता कता आफू पनि इमेजिन हुन्थ्यो नि त, इमेजिन गर्थेँ यार यस्तो मेरो पनि फोटोहरू लागेको भए हुन्थ्यो, ठुलो पर्दामा रवि गएर डायलगहरू होइन आफूलाई हेर्न मान्छे आएको भए हुन्थ्यो भन्ने चाहिँ चाहना थियो मेरो पनि। सो त्यो चाहना चाहिँ द्रौपदीको एउटा पात्रले पुरा गरेको छ र नभन्दै अहिले ट्रेलरहरू यसो हलमा बजिरहेछ क्या मेरो होइन, यसो हेर्दाखेरि ओहो म पनि छु यार हलमा टक्कसँग अलिकति भित्रबाट खुसी मिल्छ। जस त्यो फरक खुसी भयो नि त। अब स्टेजमा गीत सित गाइरहँदाखेरि हजारौँ मान्छेको अगाडि पनि गाइयो, बसियो, रमाइलो गरियो, एकदम इभेन्ट गरियो, सबै गरियो। तर अब हल जुन ठुलो पर्दाका हलहरू हुन्छन् जसको लागि बकैता मान्छेले र है यो सिनेमा हेरौँ भन्ने हुन्छ, 2-2.5 घन्टा मजाले बसेर उसको अभिनय हेर्ने, उसको कामलाई इन्जोय गर्ने वातावरण चाहिँ मेरो लागि नौलो थियो नि त। त्यो दिन चाहन्थेँ म अडियन्सलाई। जे होस् राम्रो भयो। अहिले तत्कालै चाहिँ थाहा छैन अब यो चाहिँ, किनभने चैत 8 गतेबाट रिलिज हो भने अहिले चाहिँ टिकटको काम बुकिङ खोलिरहेछ होइन। सो अब सिनेमा हेरिसक्यो भने जस्तै कतिले चाहिँ मलाई ट्रेलर र टिजर हेरेर पनि मलाई ल एकदम राम्रो काम गर्यो बाबु तिमीले, जे होस् तिम्रो एक्टिङ पनि राम्रो रहेछ होइन, अलिकति नेचुरल देखिएको छ, तिमी त्यही भेकको मान्छे जस्तो देखिएको छौ भनेर चाहिँ मलाई धेरैले एप्रिसिएट गरिराख्नु भएको छ। मलाई लाग्छ अब पुरै सिनेमा आयो भने पक्कै पनि प्रतिक्रियाहरू राम्रै पाउँला। यस्तो छ, मेरो यही सिनेमाको गीत छ कर्णाली काटौँला माया प्रेम सँगै साटौँला, त्यही थोरै म गुनगुनाउँछु है त। हामीले पाउने सुख जोडौँ दुःख जति घटाउँला, हाम्रो माया गुणा गरौँ खुसी भाग लगाउँला। हो हामीले पाउने सुख जोडौँ दुःख जति घटाउँला, हाम्रो माया गुणा गरौँ खुसी भाग लगाउँला। मोया प्रेमको हिसाब सँगै गरौँला, मोया प्रेमको हिसाब सँगै गरौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला। यो गीत छ, सिनेमामा छ यो गीत। यो गीत चाहिँ हाम्रो ऋषि सरले नै लेख्नु भएको, यसको डाइरेक्टर अनि प्रोड्युसर पनि हुनुहुन्छ प्रकाश दाई पनि हुनुहुन्छ, विष्णु दाई, उहाँहरूको टिम बनेको सिनेमा हो भने यसको राइटर चाहिँ, यो गीतको राइटर पनि ऋषि सर नै हुनुहुन्छ र कम्पोज चाहिँ मैले गरेको। जस्तै यसको लय भर्ने काम चाहिँ जस मबाट भयो भनौँ न। यो गीत तपाईँले सुन्यो भने चाहिँ स्टोरी रहेछ है भन्ने चाहिँ तपाईँले बुझ्नुहुन्छ, किनभने शब्द त्यही अनुसार त्यसरी नै खेलेको छ र कम्पोजिसन पनि त्यस्तै छ। कर्णाली काटौँला मुया प्रेम सँगै साटौँला भन्नुको अर्थ कर्णाली काट्यो भने चाहिँ हाम्रा केही दुःखहरू कम होलान् कि भन्ने हुन्छ नि त। जो कर्णालीमा बसिराख्नुहुन्छ उहाँलाई त्यहाँको दुःख पीडा धेरै कुराहरू छ नि त। सो कर्णाली हामीले काट्यो भने केही सुख हुन्छ कि भन्ने आशमा बनेको गीत हो, एकदम मिठो छ गीत। पहिला चाहिँ मैले धेरै भनौँ न सुदूरपश्चिममै पनि धेरै कुराहरूमा लडेको, धेरै यो सिङ्गिङ क्षेत्रमा धेरै मेहनत गरेको मान्छे हो, एकचोटि हार खाएर पनि निस्केको मान्छे हो भने काठमाडौँ आइसक्यो भने पनि त्योभन्दा अगाडि गायक बन्छु भनेर पनि आएँ, तर अब असफल भइयो भनौँ न त्यतिखेर। तर अब त्यसपछि नेपाल आइडल आयो, नेपाल आइडल आयो भने एउटा म राम्रो प्लेटफर्म पाएँ, मैले मान्छेले चिन्ने अवसर पाएँ। रविउड भन्ने रहेछ है एउटा गायक जसले राम्रै गाउँछ, राम्रो गाउनुहुन्छ भने देश विदेशतिर चिनियो, परिचय भइयो। जस्तै अहिले म यहाँ छु, मेरो नेपाल आइडलकै ट्यागले गर्दा नै हो।
भने काइन्ड अफ यो जर्नीमा चाहिँ मैले आफूलाई एउटा निहाल्ने अवसर म को हुँ, मैले के गर्न सक्छु भन्ने अवसर पनि पाएँ भनौँ न। र जे होस् सङ्घर्ष आफ्नो सबैको हुन्छ, तर अब जे होस् मैले पनि आफ्नो ठाउँमा धेरै सङ्घर्ष गरेर आएँ काठमाडौँमा। जे होस् अहिले चाहिँ त्यो नामले, त्यो ट्यागले नै जे होस् अहिले म आफ्नो जीविकोपार्जन गरिरहेको छु। आफ्नो घर परिवार हरेक गाउँ समाज हरेक ठाउँमा चाहिँ आफूले सकेको साथ सहयोग चाहिँ गर्ने वातावरण चाहिँ जुटेको छ। गायन क्षेत्रमा त म अगाडि बढी नै राख्छु होइन, जहिले पनि। किनभने मेरो वंशजमा भएको गुण हो गायन भनेको। मेरो बाजे गाउनुहुन्थ्यो, म गाउँछु, मेरो भाइ पनि गाउँछ भन्यो भने यो हाम्रो काइन्ड अफ वंशजमा छ भने त्यो गुणलाई त अब बुढेसकालसम्म पनि लैजानु पऱ्यो नि त होइन। अब अभिनयको जहाँसम्म कुरा छ, यो सिनेमा यदि दर्शक श्रोताहरूले मेरो क्यारेक्टरलाई रुचाइदिनु भयो, ए रविले राम्रो काम गरेको रहेछ, रवि एक्टिङ पनि राम्रो गर्दो रहेछ भन्ने चाहिँ बुझिदिनु भयो भने काइन्ड अफ मेरो लागि कुनै स्क्रिप्ट आयो या कुनै मैले गर्न सक्ने रोल आयो भने कुनै पनि सिनेमामा म अगाडि जान सक्छु, उहाँहरूलाई त्यो सिनेमामा आफूलाई ढाल्न सक्छु, सकेको काम गर्न सक्छु भन्ने चाहिँ अनुभव चाहिँ जो अहिले चाहिँ त्यतिसम्मको भनौँ न हिम्मत चाहिँ छ। पहिले सुरुको सिनेमामा चाहिँ अब गरौँ कि नगरौँ भन्ने मनमा थियो भने अहिले चाहिँ अब स्क्रिप्ट आयो भने म त्यो अनुसार आफूलाई ढाल्न सक्छु भन्ने चाहिँ आएको छ। तत्कालै चाहिँ ठ्याक्कै धेरै कुराहरू डन चाहिँ भएको छैन, तर म 1-2वटा स्क्रिप्ट चाहिँ पढिरहेको छु। राम्रो सिनेमाको स्क्रिप्टहरू आएको छ मलाई, तपाईँ पढ्नुहोस् के छ कस्तो छ, कस्तो लाग्छ गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। अब बाँकी चाहिँ अब सिनेमा आइसक्यो भने चाहिँ धेरैले अब कस्तो फिडब्याक दिनुहुन्छ अब हेरौँ, त्यो चाहिँ अब हेर्न बाँकी नै छ। अहिले चाहिँ मेरो सबै कुराहरू यही कामले नै मलाई दिइरहेको छ। मैले आफ्नो घर, आफ्नो काठमाडौँमा आफ्नो भनौँ न रेन्ट तिर्ने वातावरण यो कामले दिइरहेको छ भने यही कामलाई नै कन्टिन्यू अगाडि बढाइराखेको छु। र यसमा अब मैले अरू चाहिँ के गर्न सकिन्छ, के कुराहरू ममा कमी छ, के कुराहरूले चाहिँ मैले सिक्दाखेरि अगाडि बढ्छु, अझै अरूसँग पनि म अब कम्पिटिसन गर्न सक्छु भन्ने कुराहरूमा चाहिँ जस अवेर भएर अगाडि बढ्ने प्रयासमा छु भनौँ। अहिले खासै त्यति यताउति पनि केही छैन। अहिले त अब कलाकारिता क्षेत्रमा मात्र नभइकन तपाईँको खेलाडीहरू पनि होइन, जो चाहिँ एकदमै एक टाइममा एकदम पिकमा पुगेको मान्छेहरू पनि विदेशिएका छन्। धेरै साथीभाइहरू मेरो आफ्नै पनि मसँगैका पनि साथीभाइहरू अहिले विदेशमा भने अब कस्तो हुन्छ भने अब अलिक यहाँ पनि अब आफ्नो पनि सोर्स छैन, केही छैन होइन। जस्तै कुनै केही काम गर्ने वातावरण छैन। जस्तै काम गरौँ भने पनि के गर्ने, केही उद्योग कल कारखानाहरू त्यस्ता कुनै चिजहरू छैनन्। त्यही भएर पनि अहिले मान्छेहरू धेरै विदेशी राखेका छन्, विदेशमा आफ्नो सुनौलो भविष्य खोजिराखेका छन्। भने अब ममा चाहिँ यो कुराहरू अहिले तत्कालै चाहिँ मैले जो म यतै मेहनत गरिरहेको छु भने भोलिको दिन भन्न सकिँदैन मेरो पनि होइन। किनभने म अहिले ठुला कुरा गरेर कहाँ म विदेश जान्छु भनेर भोलि म विदेश गएर मजाले काम गरिरहेको पनि हुनसक्छु नि त होइन। सो मेरो पनि म भन्न सकिँदैन कि म पनि यहाँ कति छु के छु भन्ने कुराहरू। तर जहाँसम्म अहिलेसम्म मैले म विदेशै जानुपर्छ भन्ने वातावरण चाहिँ भएको छैन, भगवानको कृपाले होइन, सबै दर्शक श्रोताको कृपाहरूले चाहिँ जे होस् अहिलेसम्म म यही क्षेत्रमा काम गरिरहेको छु। र यही क्षेत्रबाट काम गरेर आफ्नो भाइ बहिनी होइन परिवारहरूमा चाहिँ जो राम्रै पढाउनेदेखि लिएर म घरको जुटो छोरा पनि भएँ। सो सबैलाई चाहिँ एक हिसाबले ठाउँमा राखेको छु भनौँ न। त्यति हिम्मत छ कि उनीहरूले राम्रो पढ्यो भने भोलि कुनै न कुनै बाहिरको देशमा पनि पढाउन सकिन्छ भन्ने छु। अरू मेरो कान्छे भाइ पनि अहिले बाहिरै छ, बाहिरै पढिरहेछ भने अरू पनि त्यही प्रोसेसमा छन्। भने पहिला त अब मैले त्यो सोचमा पनि हुन्थेन नि त मेरो त होइन, कहाँ विदेश पढ्ने, यहीँ अस्तिको कलेजमा त जान सकेको छैन होइन, कहाँ विदेशको त पढै जाओस्, हत्याराको कलेजमा त पढ्न सकेको छैन भने अहिले काइन्ड अफ त्यतिसम्म त बिल्डअप भयो नि त, त्यतिसम्म जाने बुझेँ जानकार भइयो भने यो कामलाई चाहिँ जहाँसम्म म यहीँ बसेर अगाडिसम्म दिन सकौँ भन्ने चाहिँ भगवान्सँग प्रार्थना हुन्छ। अब भोलिको दिन त्यसमा म टिक्न सकेन, केही सकेन भने अप्सन अब भइहाल्छ, विदेशी नै पर्ला कि के त होइन। 1-2वटा गीत चाहिँ एउटा चाहिँ राम्रो गीत थियो, धेरैले त्यसमा सिनेमाकै गीत हो त्यो पनि, धेरैले माया पनि गरिदिनु भएको थियो। थोरै गाउँछु म। हो आँखाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर मेरो ध्यान त्यतै तानिसक्यो तिमीले बोलीमा मुस्कान छरेर
हो घाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर मेरो ध्यान त्यतै तानिसक्यो तिमीले बोलीमा मुस्कान छरेर छरेर सजाइसके तिमीलाई मेरो यो मनमा तिमीसँगै जिउँछु अनि मर्नेछु यो जन्मको कुरै छाडौँ हर जन्म तिम्रै हुने बाचा कसम गर्नेछु जरुर ए मेरा हजुर ए मेरा हजुर तिमी मेरो बन्यो भने म तिम्रै बन्नेछु जरुर ए मेरा हजुर ए मेरा हजुर तिमी मेरो बन्यो भने म तिम्रै बन्नेछु जरुर जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै जान लाया आगो सुहा सल्कै सल्कै जान लाया आगो सुहा सल्कै सल्कै जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै जान लाया आगो सुहा सल्कै सल्कै ओ जान लाया आगो सुहा सल्कै सल्कै। अब गीत गाउने मान्छे हो म, सो हरेक विधाको गीतहरू गाउन सक्नुपर्छ होइन। त्यसरी नै हामीले नेपाल आइडलमा पनि धेरै विभिन्न किसिमका गीतहरू गाउँछौँ, पप रकदेखि लिएर फिल्मी प्लेब्याक अनि लोक अनि देउडा हरेक कुराहरू, पूर्वेली भाकाहरू पनि होइन। रिसेन्टली मेरो पूर्वेली भाकाकै एउटा गीत रिलिज भएको छ, उमेर ढल्केको ए उमेर ढल्केको भए नि यो मन त त्यतै सल्केको भए नि यो मन त त्यतै सल्केको। यो पनि पूर्वेली भाका गीत हो। सो पूर्व पश्चिम सबै गाउनु पर्छ नि त, मिडमा बस्ने मान्छेले सबैतिर भ्याउनु पऱ्यो होइन। गीत चाहिँ मलाई यही नै मनपर्ने भन्ने हुँदैन, किनभने मैले धेरै गीत गाएको छु र मलाई चाहिँ एउटा आफ्नो टोन भनेको त लोकगीतमा नै आउने हो। सो लोकगीत ठ्याक्कै मैले अहिलेसम्म गाउने अवसर पाएको त छैन होइन, तर अब ठ्याक्कै काइन्ड अफ लोक देउडा टाइपको लोक पप टाइपको चाहिँ जो त्यो चाहिँ मनपर्छ भनौँ न। लोक पप टाइपको हाम्रो मैले चाहिँ हाम्रो रामचन्द्र दाईको कम्पोजिसनमा शिव परियार दाईको आवाज थियो, नेपाल आइडलमा गाएको थियो। धेरैले मन पराउनुहुन्छ, धेरै ठाउँ गयो भने मलाई चाहिँ फेवातालमा साइली गाउनुहोस् फेवातालमा साइली गाउनुहोस् भन्छन् क्या, त्यही भएर यो चाहिँ थोरै गाउँछ है त म। फेवातालमा साइली डुङ्गा साला सम्झनामा तिम्रो तस्बिर झाला सेती नदी साइली बग्यो साला सम्झनामा तिम्रो तस्बिर झाला सम्झनामा तिम्रो तस्बिर झाला। तपाईहरुले चाहिँ मलाई एउटा गायकको रूपमा चिनिराख्नु भएको थियो, कतै कतै म्युजिक भिडियोमा पनि देखिराख्नु भएको थियो, म नाच्ने भने मान्छे हो भन्यो भने अब रविले कस्तो एक्टिङ गरेको रहेछ, सिनेमामा एउटा रोल गरेको भन्छ, कस्तो गरेको रहेछ भन्ने तपाईहरुलाई उत्सुकता लाग्न सक्छ, लाग्नु स्वाभाविक पनि हो। सो त्यो उत्सुकता मेटाउनको लागि चैत्र 8 गते
तपाईँ नजिकै जहाँबाट पनि यो भिडियो हेरिराख्नु भएको छ तपाईँको नजिकैको सिनेमा हलहरूमा चलचित्र द्रौपदी लागिसकेको छ। यही चैत्र 8 गतेबाट लाग्दैछ। सो सबैजना गएर हेरिदिनु होला र के कस्तो लाग्छ फिडब्याक दिनु होला। मेरो आइडीमा पनि दिँदा हुन्छ, त्यहीँ दिँदा पनि हुन्छ। सो मलाई लाग्छ तपाईँहरूलाई त्यो क्यारेक्टरले अलिकति छुन्छ होला, किनभने त्यो गाउँले परिवेशको क्यारेक्टर छ। सो सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। त्यही नै हो सबभन्दा ठुलो कुरा। एउटा गाइरहने मान्छेले अब अभिनय कस्तो गर्यो भन्ने चाहिँ चलचित्र द्रौपदीबाट 8 गते चैत्र 8 गते गएर हेरेर फिडब्याक दिनु होला।